छ नेताहरूसँग सावधान भनेर यसको बारेमा र थोरै केही कुराहरू वर्तमान राजनीतिक परिप्रेक्ष्यको बारेमा केही कुराहरू भन्नुमा नहुँदा नहुँदै पनि म हस्टलमा अहिले बिरामी हेरेर हस्टल नबोल्नु भन्दा भन्दै पनि बोल्न बाध्य भएको छु म एक दुईवटा कुराहरू राख्न चाहन्छु एकदम जसरी यो नेताहरूबाट सावधान भनिएको छ खास यो बाध्यात्मक स्थिति हो खास नेपालमा नेता चाहिने किन बनाइएको छ भनेर सर्टकटमा भन्नुपर्दाखेरि जाहिर खानु पर्यो नेता चाहियो बढुवा हुनु पर्यो नेता चाहियो एउटा न्यायाधीश भयो सर्वोच्चको जागिर खानु पर्यो नेता चाहियो एउटा डाक्टर भयो टिचिङको डिन हुनु पर्यो नेता चाहियो होइन एउटा प्राध्यापक भयो उपकुलपति हुनु पर्यो नेता चाहियो होइन एउटा बिरामीमा हस्पिटलमा बेड पाउनु पर्यो नेता चाहियो हामीले यस्तो परिकल्पना गरेछौँ कि देशमा नेतै नचाहियोस् के अस्पतालमा गएपछि सिधै बेड पाओस् आफूसँग क्वालिफिकेसन बसे सिधै जागिर पाओस् होइन विदेश जानु पऱ्यो भने सिधै जानु पाओस् या केही गर्नु पऱ्यो भने पाओस् मैले अहिले आज भन्न खोजेको कुरा के हो भन्दाखेरि एउटा अन्तिम मौका छ हामी युवाहरूलाई अघि नै भन्नुभएको थियो हाम्रो उमेर भनेको सोचमा युवा खोजेको हामीले विचारमा युवा खोजेको देशमा एकता खोजेको हामीले अहिले हामीसँग 900 नेपालीहरू नबन्नुको एउटा मुख्य कारण म मनोरोगको अहिले साइकोलोजी बुझ्दाखेरि चाहिँ हामी मिल्नै सकेको छैनौँ के हामी सबैलाई देशको कृषि राम्रो चाहेको छ हो कि होइन हामी सबैलाई भ्रष्टाचार अन्त्य चाहेको छ हो कि होइन हामी सबैलाई शिक्षा स्वास्थ्य फ्री चाहेको छ हो कि होइन हामी सबैलाई देशमै रोजगार चाहेको छ हो कि होइन हामी सबैलाई नेताहरूको परिवर्तन चाहेको छ हो कि होइन तर हामी एउटा यस्तो कारण खोज्छौँ लड्नलाई के हामी एउटा तन्त्र खोज्छौँ एउटा बात खोज्छौँ एउटा व्यक्ति खोज्छौँ के हामी राष्ट्र खोजिरहेको छैनौँ नेपाल खोजिरहेको छैनौँ यो देश कसरी बनाउने यो देशको कृषि कसरी आत्मनिर्भर हुन सक्छ इन्डियाको चाइनाको फलफुल तरकारीलाई कसरी बन्द गर्न सकिन्छ देशका हरेक गाउँका हरेक कुनालाई हामीले कसरी माटो सदुपयोग खानी सदुपयोग पानी सदुपयोग गर्न सकिन्छ हामी सबै युवाहरू मिलेर हाम्रो गाउँ कसरी बनाउन सकिन्छ हाम्रो यो गाउँको शिक्षा स्वास्थ्य कसरी फ्री गर्न सकिन्छ मेरो गाउँमा मेरो पालिकामा कति बजेट आएको छ त्यो बजेट कहाँ खर्च भएको छ कति भ्रष्टाचार भयो कि कसले मन्त्रालय गर्नुपर्ने के हो हामीले त हेऱ्यौँ कि हेरेनौँ यो कुरा कसैलाई मतलबै छैन होइन यो कुरा कसैलाई मतलबै छैन हामी जस्ट आफूलाई मन परेको नेताले जे गरे नि ठिक अहिले गरेको जे गरे नि बेठिक भनेर बसिरहेछौँ अहिले देशमा रवि लामिछानेको ठुलो बहस चलिरहेको छ होइन एउटा नयाँ शक्ति आउँदाखेरि भर्खरिया दायहरू पनि आउनुभयो अगाडि बढ्न खोज्दाखेरि त जे होस् एकजुट भएर रविलाई मात्र होइन नि त छानबिन गर्नुपर्ने होइन ऋषिकेश हुनु पर्दैन दण्डाज हुनु पर्दैन अरू को छन् दुनियाँभरि 600 अन्धेरै काङ्ग्रेस र एमालेका 80% सहकारी ठगर यिनीहरू छ यिनीहरूको छानबिन हुनु पर्दैन होइन आज एउटा बोलो भने रतन कार्कीलाई विदेशबाट इन्टरपोल लाउँदै गर्दा केपी शर्मा ओलीजी हो होइन हाम्रो कहिलेदेखि हाम्रो भाइ आज प्यालेस्टाइनको कब्जामा छन् उनलाई कहिले ल्याउने जिमी राईलाई कहिले ल्याउने उनकालाई पहल गर्न सक्दैनौ होइन एउटा बोल्न सक्दैनौ एउटा युवा भइसकेपछि अर्कालाई गाह्रो पर्दा साथ दिनु पर्ने तर हामी खुट्टा तान्नमै व्यस्त छौँ होइन अब हामीले धेरै कुरा भन्नु परेन कसरी हुन्छ कसको खुट्टा तानेर आफू अगाडि जाने भन्ने छ होइन हामी सबै नेपालीहरू एकजुट भएर सहीलाई सही र गलतलाई गलत भनौँ म कसैको व्यक्तिवादी भएर भन्न चाहन्न सबै दोषीमा जोलाइन कारवाही हुनुपर्छ रविलाई मलाई जोलाइन कारवाही हुनुपर्छ तर जुन तरिकाले एउटैलाई मात्र छानबिन गरिराख्ने एउटैलाई मात्र पेलिराख्ने अरूलाई छुने नछुने होइन खोल्ने छ भने यति हिम्मत छ भने क्यान्टोनमेन्ट फाइल खोल गिरिबन्द फाइल खोल होइन दुनियाँभरि वाइट बडी खोल दुनियाँ खोल कतिवटा फाइल छन् कतिवटा काण्डहरू छन् भ्रष्टाचार छानबिन गर्नुपर्ने र धेरै कुरा भन्दा पनि जुन नेताहरूबाट सावधान भन्नुभएको छ यस्तो अहिलेको नेताहरूबाट हो र नयाँ आउने जति पनि नेताहरू छ आफूभन्दा माथि देशलाई राखेर सोच न राष्ट्रिय एकतालाई केन्द्रमा राखेर सोच न देशको सामाजिक विकास शिक्षा स्वास्थ्य कसरी फ्री हुन सक्छ भनेर एक दिन संसदमा देशको शिक्षाको बारेमा बहस गर एक दिन स्वास्थ्यको बारेमा बहस गर एक दिन महावीर पुण्ड हामी मिलेर एउटा विज्ञान सम्बन्धी कानुन नभएर यो देशमा सिओ केही पनि बनाउन पाइँदैन त्यसको बारेमा बहस गर यो देशमा किन विदेशबाट च्याउ आइरहेको छ जुम्लाको च्याउ मात्र होइन हिमालय 16 जिल्लामा च्याउ फल्छ जडीबुटी हुन्छ त्यसलाई हामीले बजारीकरण गर्न सकिँदैन मुगु बाजुरा डोल्पा ताप्लेजुङ सबै ठाउँको गर्न सकिँदैन सकिन्छ पहाडहरू हर्रो आम्ला चिराइतो गाजा सबै कुराको बारेमा हामीले गर्न सकिँदैन साल सदुपयोग गर्न सकिँदैन सबै कुरा गर्न सकिँदैन होइन अहिले इन्डिया जति पनि तरकारी फल लाग्छ नागामा बसेर यसलाई कसरी रोक्ने भन्ने यो कुराहरू सोध्न सकिँदैन विदेशमा दिनदिनै कति लास आइरहेछ उनीहरूलाई देशमा कसरी ल्याउने कसरी रोजगार सिर्जना गर्ने नेपालको पानी कसरी बेच्ने नेपालको खानी कसरी सदुपयोग यो बहस गर्न सकिँदैन कहिले सुन्नुहुन्छ तपाईँहरूले कुराहरू होइन एउटा अस्पतालमा गर्ने अपरेसनमा 1 कुर्नुपर्छ स्वास्थ्य मन्त्री ज्यू अहिलेसम्म बिमाको पैसा नपाएर हेरेर कति महिनादेखि कुनै पनि अस्पतालमा मान्छेले बिमा पाएको छैन
यो कुराहरू सोच्नु पर्दैन, कुरा गर्नु पर्दैन, हामीले बोल्नु पर्दैन, होइन? यो देशमा अहिले तोलब खुवाउनको लागि विदेशबाट ऋण ल्याउनु पर्नेछ, महिने पछि ऋण तपेको तपे तपेको तपे एक एपिएल कसले तिर्ने हो? विष्णु पौडेल कसले तिर्ने हो? ऋण कसले तिर्दिने हो? हाम्रो भागमा पर्ने होइन, जनताको भागमा पर्ने होइन, जनताले यो कुरा सोच्नु पर्दैन। 20 खरब भन्दा धेरै ऋण लिएर 10 वर्षमा के चाहिँ गरिस् त तिमीहरूले? एउटा काम भन्ल देशका लागि, यो भेटाहरू बनाउनु भए के गरिस्? जनताको बारेमा सोचिस् कहिले? कहिले सोचेको छ? हो, त्यही भएर म सबै जति पनि नयाँ शक्तिहरू छन्, जति पनि वैकल्पिक शक्ति बनाउँदा छन्, जति पनि अभियन्ताहरू जति पनि छन्, सबैलाई एउटा मात्र अनुरोध के छ भन्दाखेरि, यो काङ्ग्रेस र एमाले यिनीहरूबाट देश बन्दै बन्दैन। तोडे एकचोटि पेल्यो भने के निस्किन्छ? तेल निस्किन्छ। तर त्यो पिनालाई पेलेको पेली पेलेको पेली पेलेको पेली गरेर केही निस्किन्छ? हो, के पेले यही हो, तिनचोटि पेलिसक्यो केही भयो? अब फेरि यसले केही गर्छ नाच्छ हामीलाई? शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भएर केही गर्छ भने आज छ? 5 चोटि भइसक्यो, 6 चोटि कचोटि भइसक्यो। हो, त्यही भएर चाहिँ यो त्यो अलिकति यो तोरीलाई नयाँ तोरी फलाएर अब नयाँ तोरी ल्याउनुपर्छ। यसको लागि एउटा मात्र उपाय भनेको विद्रोह, जनविद्रोह। बङ्गलादेशमा भन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा छ, हो कि होइन? पाकिस्तानमा भन्दा श्रीलङ्कामा भन्दा धेरै गरिबी हाम्रो देशमा छ, हो कि होइन? संसारको सबभन्दा धेरै युवा भएको देश हाम्रो, हो कि होइन? पुरै कतार, अमेरिका, अस्ट्रेलिया हामीले बनाइयो, आफ्नो देश बनाउन सकिँदैन? यो देश 3 वर्षमा ऋण पनि तिर्न सकिन्छ यो देशको। यो देशको 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय प्रिय हामीले गर्न सकिन्छ। हामीले सक्छौँ ल, खाका योजना, रिसर्च, डाटा, सबै कुरा छ। हामीले अलिअलि बुझेर आएको छौँ यो देशको झापामा के छ, दार्चुलामा के छ, नुगुमा के छ, सबै कुराहरू थाहा छ हामीलाई। अहिले जाजरको जङ्गलको च्याउ बेचेर 10 अरबभन्दा धेरै, तर जनजङ्गलबाट निकाल्न दिँदैन यिनीहरूले। आफ्नै जङ्गलमा भएको 700 रुपियाँ गर्न दिँदैन। विदेशको रक्सी ल्याएर दिँदा तिनीहरूले 5 स्टार होटलमा खिच्न सक्छ, नेपालको लोकल रक्सी बुझ्न दिँदैन, होइन? अहिले मेरो गाजाको कपडाहरू, गाजाको घर, गाजाको सबै कुरा बन्न सक्छ, तर विदेशी औषधि ल्याउँछ, नेपालकोलाई 100 रुपियाँ गर्न दिँदैन। हामीले नेपालको मैला 100 रुपियाँ गर्न दिँदैन, नेपालको केही पनि कुराहरूलाई गर्न दिँदैन यिनीहरूले। 125 वटा फलाम खाने, 144 तामा खाने, सुन खाने, हिरा खाने, युरानियम सब छ नि त हाम्रोमा, के छैन? सिर्फ सोच छैन, सिर्फ एकता छैन हामीमा। हो, म अन्तिम अनुरोध माओवादी, होइन, अहिले म सिके राउत, रासोपा, रापरपा, यताका पार्टीहरू, होइन, यो यो प्रतिपक्षी पार्टीहरू, अभियन्ताहरू सबैलाई पछिल्लो एक हप्तामा सबसँग भेट पनि भएको छ, सबसँग कुराकानी पनि भएको छ। अब हिजो पनि हामी भन्न त टिमहरू, धेरैवटा टिमहरू मिलेर गरिरहेछौँ मङ्सिर महिनामा, होइन, दुर्गा दाई सबै एकजुट हुँ, एक्लै एक्लै लटेर केही हुँदैन। हामी सबैलाई प्रत्यक्ष निर्वाचन कार्यकारी चाहिएछ, सबैले भनेछन्, सबैलाई संसदहरू कानुन बनाउने मन्त्री विज्ञ राख्ने भने सबलाई चाहिएछ, भ्रष्टाचारी छानबिन हुनुपर्छ भन्ने सबलाई चाहिएछ, शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ भने सबलाई चाहिएछ। हो, यस्ता सामूहिक मुद्दा लिएर, नन विवादित मुद्दा लिएर देशमा विद्रोह गरौँ, बङ्गलादेश भन्दा पनि खतरा स्थानमा गरौँ। अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीका पनि, यति तपाईँहरू साँच्चीकै यो देशमा परिवर्तन चाहनुहुन्छ भने तपाईँहरूले आन्दोलन गरेर या दुर्गा पक्षले आन्दोलन गरेर केही हुँदैन, सामूहिक आन्दोलन गरौँ, लडौँ, होइन? मङ्सिर 5 गते सहकारी वित्तीय, होइन, मिटर ब्याज सबैले हामीले जुटाएर यही ल्याउँदैछ, माइतीघरमा आन्दोलन छ, त्यसलाई पनि साथ दिनुहोस्। त्यो डेट हुँदैन, छिट्टै गरौँ भन्नु छ भने तयार छौँ हामी सबैजना, होइन? र सुरेन्द्र केसी, स्वागत नेपाल, युवा सङ्गोलादेखि लिएर जति पनि विज्ञहरू, हामी कुलमान घिसिङदेखि सबै विज्ञहरू मारे पनि एकचोटि यो देशको भविष्यलाई सोचेर राजेश अमाल सुशीलाको सबै मिलेर चाहिँ एकचोटि सामूहिक रूपमा सडकमा आम बङ्गलादेशी स्टाइल यिनीहरूलाई लगेटौँ, त्यसपछिको देशको सुन्दर देशको परिकल्पना गरौँ, मजाले सकिन्छ। बालेन्स आजीलाई म अन्तिममा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, तपाईँलाई पनि अहिले रोकिएको छ, बारम्बार पशुपतिमा पनि रोकिएको छ, हरेक ठाउँमा रोकिएको छ, तपाईँले पनि 4 वर्षमा पार्टी खोलेर आएर फेरि संसदीय व्यवस्थामा गएर 2-4 संसद जितेर केही हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। यति यो देश तपाईँले भनेअनुसार जुन हाम्रा योजना, भिजन, जुन हामीले देखेका छौँ, जुन परिकल्पना गरेका छौँ, त्यो साँचोस् भन्ने चाहनुहुन्छ भने एउटा विद्रोहको लागि हामी तयारी गरिरहेछौँ। आउनुहोस्, साथ दिनुहोस्, नेतृत्व गर्नुहोस्, जेसुकै गर्नुहोस्, हामीलाई ठिकै छ, लेखिदिनुहोस्। त्यो सबै गरिसकेर यिनीहरूलाई लखेटौँ, लखेटेर जनसरकार बनाऊँ, त्यसपछि प्रत्यक्ष निर्वाचन कार्यकारी व्यवस्था गरौँ, तपाईँ नै प्रधानमन्त्री हुनुहोला, रविदा क्लिन चिट पाएर आएछन्, रविदा लाइन बनाउँला, जो लाइन बनाउँला, हामीलाई आफू बन्नु परेन, देश बन्नु पर्यो। म भनौँ नभनौँ मतलब भएन, तर मेरो देश बन्नै पर्छ, हाम्रो देश बनाउनै पर्छ।
कसैको छ बनाउने बनाऊ नभए नि सबै छोड्देऊ बकवास बन्द गर एउटा राम्रो टिमहरू बनाम पत्रकारहरू हुनुहुन्छ हजुरलाई पनि यो देशको माया छ हामीलाई पनि माया छ टिम बनाएर हरेक गाउँमा छिरौँ टोल टोलमा एकता कायम गरौँ संस्कार संस्कृति सबै कुराहरू बचाऊँ हाम्रो देश बचाऊँ भन्न चाहन्छु र जुन तरिकाले दिपराज शर्माले नेपाली जनतालाई सुशिक्षित गर्ने हामी नेपाली बनौँ देशको झन्डा बोकेर हेरौँ देशको सामाजिक विकासका लागि हेरौँ देशको आर्थिक विकासका लागि हेरौँ र एकचोटि यो काङ्ग्रेस एमाले लगायतको जति पनि सरकार छ यसलाई लखेटौँ लखेटेर देशमा नयाँ व्यवस्था नयाँ परिवर्तनसहित एउटा नयाँ स्वाद लिउँ र देशलाई संसारकै धनी देश र खुसी देश बनाउन सकिन्छ खाकाहरू छन् योजना छन् त्यसको लागि सबभन्दा पहिला नेपाली मिल्न जरुरी छ नेपाली नेपाली हुन जरुरी छ सहीलाई सही भन्न जरुरी छ गलतलाई गलत भन्न जरुरी छ धन्यवाद जे लागे पनि हामीलाई त्यति साह्रो पर्दैन के छ भन्दाखेरि चाहिँ अब हामीलाई यो रवि लामिछाने मात्रै छानबिन हुनु पर्दैन भन्ने होइन हामी आयौँ भने पनि छानबिन गर्छौँ तर रवि लामिछाने मात्रैलाई छानबिन चाहिँ हुँदैन क्या यसरी होइन धनराजलाई हुनु पऱ्यो ऋषिकेशलाई हुनु पऱ्यो जुन 86-87 अर्बको जुन घोटाला छ उनीहरूमाथि छानबिन भएर सहकारीका जति पीडित छन् उनीहरूले पैसा फिर्ता पाउनु पऱ्यो गोजीमा पैसा फिर्ता पाउनु पऱ्यो होइन उनीहरूले मिटर ब्याजीहरूले पाउनु पऱ्यो लघुवित्त पीडितहरूले न्याय पाउनु पऱ्यो ब्याङ्किङ पीडितहरूले पाउनु पऱ्यो नेपालमा गरी खान पाउनु पऱ्यो भन्ने कुराहरू हामीलाई कोही व्यक्तिसँग मतलब छैन जो सही छ ऊ सही उसलाई साथ दिनुपर्छ गलत भए कारवाही गर्नुपर्छ र उसलाई मात्र थुनेर नआएकालाई अब सोच सुच्न रवि लामिछानेको मात्रै छानबिन गर्ने हो त यो देशमा हस् धन्यवाद